इन्भाइरोमेन्टल पोल्युसन भन्ने टपिक पढ्छौं है। इन्भाइरोमेन्टल पोल्युसन भन्ने टपिक पढ्छौं। यसमा चाहिँ पोल्युसनको टाइपहरु छ र पहिला पढ्या भन्दा नयाँ चाहिँ यो पटक रेडियो एक्टिभ पोल्युसन भन्ने तिमीले खासै पढ्या हुँदैन अन्त। तिमीले एयर पोल्युसन, सोइल पोल्युसन, नोइज पोल्युसन यस्तो मात्रै पढ्या हुन्छ। रेडियो एक्टिभ पोल्युसनको बारेमा अलि डिटेलमा पढ्छौं हामी। र अर्को भन्या चाहिँ हाजार्डियस वेस्ट भन्ने कुरा पढ्छौं। हाजार्डियस वेस्ट भन्या चाहिँ हानिकारक वेस्टहरु भन्या हो। सबै वेस्टहरु एकदमै हाइली हाजार्डियस हुन्छ भन्ने छैन। केही वेस्टहरु यस्ता हुन्छन् तिनीहरु चाहिँ अलि बढी हाजार्डियस हुन्छन्। त्यो हाजार्डियस वेस्ट भनेको के हो, तिनीहरुको टाइप के हुन्छ, तिनीहरुलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा हामी यो टपिकमा पढ्छौं। ओके, नाउ लेट्स स्टार्ट गरौँ। इन्भाइरोमेन्टल पोल्युसन। इन्भाइरोमेन्टल पोल्युसन हामीलाई नेपालीमा वातावरण प्रदूषण भन्छौं हैन त। वातावरण प्रदूषण भन्छौं। द देन आएछ। द कन्टामिनेसन अफ इन्भाइरोमेन्टल कम्पोनेन्ट। इन्भाइरोमेन्टल कम्पोनेन्ट भन्नाले चाहिँ हावा, पानी, माटो यिनीहरुलाई सम्झिनु पर्यो हैन। हावा, पानी, माटो भन्ने चाहिँ इन्भाइरोमेन्टल कम्पोनेन्ट्स हो। द कन्टामिनेसन अफ इन्भाइरोमेन्टल कम्पोनेन्ट विथ हार्मफुल सब्स्टेन्सेस which bring change in physical, chemical and biological properties of the environment and harm the life of living organism is called environmental pollution. Environmental pollution भनेको environmental component मा harmful substanceहरुको contamination हुने, त्यसले त्यसको physical, chemical र biological properties मा change ल्याउने र living organism को लाइफलाई असर पुर्याउने प्रोसेसलाई के भनिन्छ? environmental pollution भनेर भनिन्छ। इन्भाइरोमेन्टल कम्पोनेन्ट्सहरुमा हार्मफुल सब्स्टेन्सहरुको कन्टामिनेसन भयो भनेदेखि त्यसको चाहिँ फिजिकल, केमिकल र बायोलोजिकल प्रपर्टिजहरु चेन्ज हुन्छ र त्यो प्रपर्टिज चेन्ज भएपछि त्यसले लिभिङ बीइङ्सलाई असर गर्छ। ह्युमन लगायत अरु लिभिङ बीइङ्सलाई पनि असर गर्छ। त्यसलाई हामी के भन्छौं? इन्भाइरोमेन्टल पोल्युसन भनेर भन्छौं। When there is undesirable change, undesirable change भनेको which is not desired by us, जुन हामीले चाहेको होइन त्यस्तो हामीले नचाहेको चेन्जलाई के भन्छौं हामी? अनडिजायरेबल चेन्ज भन्छौं है। अनडिजायरेबल चेन्ज भनेको which is not desired by us, जुन चेन्ज चाहिँ हामीले चाहेको होइन, हामीले नचाहँदै पनि हाम्रो इच्छा विपरीत भएको चेन्जलाई हामी के भन्छौं? अनडिजायरेबल भन्छौं। हुन त हाम्रो एक्टिभिटिजले भएको होला तर त्यो हाम्रो हितको लागि चाहिँ हुँदैन। That is undesirable change in the surrounding that has harmful effects on plants and animals. It leads to environmental pollution. अब इन्भाइरोमेन्टमा अनडिजायरेबल चेन्ज आयो, त्यसले प्लान्ट्स र एनिमल्सलाई असर गर्यो भने त्यसले इन्भाइरोमेन्ट के गर्छ? पोल्युटेड गर्छ। नेक्स्ट, प्रेजेन्स अफ म्याटर। म्याटर भन्नाले ग्यास हुन सक्छ, लिक्विड हुन सक्छ अथवा सोलिड हुन सक्छ। और एनर्जी, कहिलेकाहीँ एनर्जीको प्रेजेन्स पनि हुन सक्छ, हिट, नोइज अथवा रेडिएसन। हुज नेचर, लोकेसन एन्ड क्वान्टिटी। हुज नेचर, जसको नेचरले, त्यसको प्रकृतिले, त्यसको लोकेसनले र त्यसको क्वान्टिटीले डाइरेक्टली और इनडाइरेक्टली अल्टर द क्यारेक्टरिस्टिक्स और प्रोसेस अफ एनी पार्ट अफ द इन्भाइरोमेन्ट एन्ड कजेज or potential to cause damage to condition of health, safety and welfare of animals, humans, plants or properties is called pollution. यो पोल्युसन को कम्प्लिट डेफिनेसन यो पनि हुन्छ। पोल्युसन भनेको चाहिँ नेचरमा कुनै म्याटर अथवा कुनै एनर्जीको प्रेजेन्स हुनु हो। कुनै म्याटरको प्रेजेन्स हुन सक्छ अथवा कुनै एनर्जीको प्रेजेन्स हुन सक्छ। म्याटरको कारणले पनि पोल्युसन हुन सक्छ, एनर्जीको कारणले पनि पोल्युसन हुन सक्छ। त्यसले डाइरेक्टली अथवा इनडाइरेक्टली चाहिँ इन्भाइरोमेन्टमा भएका कुराहरुको ड्यामेज गर्छ र त्यसले हाम्रो हेल्थलाई, सेफ्टीलाई र वेलफेयरलाई असर पुर्याउँछ। पोल्युटेन्ट्स भने चाहिँ सब्स्टेन्सेसहरु, जुन सब्स्टेन्सले पोल्युसन गराउँछ हामी त्यसलाई के भन्छौं? पोल्युटेन्ट्स भन्छौं। द सब्स्टेन्सेस व्हिच कल्ड पोल्युसन इज कल्ड आर कल्ड पोल्युटेन्ट्स। जुन सब्स्टेन्सले पोल्युसन गराउँछ, पोल्युसन गराउने चीजहरुलाई हामीले पोल्युटेन्ट्स भनेर भन्छौं। A substance becomes pollutant when its concentration is greater than the natural abundance and its increase
इन द कन्सन्ट्रेसन इज आइदर ड्यू टु द ह्युमन एक्टिभिटिज अर बाई नेचुरल फेनोमेना। भनेको कुनै पनि चिज पोल्युटेन्ट्स हुनको लागि त्यसको चाहिँ कन्सन्ट्रेसन बढ्नुपर्छ क्या। जस्तो हावामा कार्बन डाइअक्साइड हुन्छ, द्याट इज नेचुरल होइन, निश्चित पर्सेन्टमा हुन्छ, तर त्यसको मात्रा बढ्यो भने द्याट इज पोल्युटेन्ट्स। त्यो कार्बन डाइअक्साइड नै पोल्युटेन्ट्स हुन्छ होइन त। हावामा वाटर भ्यापर हुन्छ, त्यो जहाँको हावामा पनि हुन्छ, तर त्यही वाटर भ्यापरको एमाउन्ट चाहिँ एकदमै म्याक्सिमम भयो भने त्यसैले पोल्युटेन्ट्सको काम गर्छ। भन्नुको अर्थ कुनै पनि चिज आवश्यकता भन्दा बढी भएपछि त्यो के हुन्छ, पोल्युटेन्ट्स हुन्छ। यति कुरा याद गर्ने, इन्भाइरोमेन्टल पोल्युसनको डिफिनेसन र पोल्युटेन्ट्सको डिफिनेसन, यति कुरा हामीले जान्नुपर्छ। म अगाडि जाउँ? हुन्छ है, ओके। इन्भाइरोमेन्टल हेल्थ भन्ने कुरा हेर्छौँ हामी। इन्भाइरोमेन्टल हेल्थ भनेको चाहिँ ह्युमन हेल्थको यसको एस्पेक्ट हो जुन चाहिँ इन्भाइरोमेन्टको फिजिकल, बायोलोजिकल र सोसियो इकोनोमिकल अथवा साइकोलोजिकल फ्याक्टरबाट डिटर्माइन हुन्छ। त्यसलाई हामी इन्भाइरोमेन्टल हेल्थ भन्छौँ। हाम्रो हेल्थ विभिन्न कुराले डिटर्माइन हुन्छ। कतिपय हेल्थ हाम्रो हेल्थ चाहिँ हाम्रो खानपानले डिटर्माइन होला, कतिपय हाम्रो हेल्थ चाहिँ हेल्थको कुनै कुनै एस्पेक्ट चाहिँ हेरिडिटीले डिटर्माइन होला होइन। र हाम्रो हेल्थको धेरै चिजहरू चाहिँ इन्भाइरोमेन्टबाट डिटर्माइन हुन्छ। हाम्रो इन्भाइरोमेन्टको फिजिकल कन्डिसन, इन्भाइरोमेन्टको बायोलोजिकल कन्डिसन, इन्भाइरोमेन्टको सोसियो इकोनोमिक कन्डिसन र इन्भाइरोमेन्टको साइकोलोजिकल कन्डिसनबाट हाम्रो हेल्थ डिटर्माइन हुन्छ। हाम्रो हेल्थको त्यो एस्पेक्टलाई के भनिन्छ, इन्भाइरोमेन्टल हेल्थ भनेर भनिन्छ। यसलाई नेपालीमा वातावरणीय स्वास्थ्य भनेर भन्छ। इन्भाइरोमेन्टल हेल्थ अल्सो इन्क्लुड द थ्योरी एन्ड प्र्याक्टिसेस अफ। इन्भाइरोमेन्ट हेल्थमा चाहिँ थ्योरी र प्र्याक्टिसेस पर्छ। के को भन्दा एसेसिङ, करेक्टिङ, कन्ट्रोलिङ एन्ड प्रिभेन्टिङ those factors of environment that can potentially affect the health of present and future generation। त्यसले चाहिँ हाम्रो हेल्थलाई एसेस गर्ने भनेको राम्रो बनाउने। एसेसिङ भनेको टु मेक बेटर, टु मेक बेटरलाई हामी एसेसिङ भन्छौँ। एसेसिङ गर्नु भनेको अझ राम्रो बनाउनु, सुधार गर्नु टाइपको। करेक्टिङ भनेर सुधार गर्नु, करेक्टिङ भनेर चाहिँ सुधार गर्नु। कन्ट्रोलिङ भनेर नियन्त्रण गर्नु, कन्ट्रोलिङ भनेको नियन्त्रण गर्नु। र प्रिभेन्टिङ भनेको रोकथाम गर्नु, प्रिभेन्टिङ भनेको रोकथाम गर्नु। हाम्रा हेल्थका एस्पेक्टहरूलाई सुधार गर्ने होइन, एसेस गर्ने, करेक्ट गर्ने, कन्ट्रोल गर्ने र प्रिभेन्ट गर्ने चिजहरूलाई चाहिँ हामी इन्भाइरोमेन्टल हेल्थ भनेर भन्छौँ। त्यसले चाहिँ हाम्रो अहिलेको जेनेरेसन र फ्युचर जेनेरेसनको हेल्थको लागि यसमा चाहिँ थ्योरी र प्र्याक्टिकल दुवै पर्छ। इन्भाइरोमेन्टल हेल्थमा भनेको के गर्नुपर्छ भनेर थ्योरिटिकल पनि हुन्छ, प्र्याक्टिकली पनि इन्भाइरोमेन्टल हेल्थ अनुसार चल्नुपर्छ। अहिलेको कन्टेक्स्टमा अब हामीले ऊ भन्छौँ नि त, मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, द्याट इज अल्सो पार्ट अफ इन्भाइरोमेन्टल हेल्थ। त्यो पनि इन्भाइरोमेन्टल एउटा पार्ट हो। टाइप्स अफ पोल्युसन, यो पोल्युसनको टाइप चाहिँ मैले पहिला नै पढाएँ हो। एयर पोल्युसन, वाटर पोल्युसन, सोइल पोल्युसन, नोइज पोल्युसन र रेडियो एक्टिभ पोल्युसन। हामीले 5वटा टाइपको पोल्युसनको बारेमा जान्नुपर्छ। र अहिले हामीले मेनली यो टपिकमा चाहिँ हामीले पढ्ने भनेको सोइल पोल्युसन र रेडियो एक्टिभ पोल्युसन मात्र पढ्छौँ। अरू टाइपहरू हामीले 9मै पढिसकेका छ होइन। हामीले यो क्लासमा चाहिँ सोइल पोल्युसन र रेडियो एक्टिभ पोल्युसनको बारेमा मात्र पढ्छौँ। सोइल पोल्युसन, सोइल भनेको माटो, तिमीलाई थाहा छ, जहाँ हामी बालीनाली उब्जाउँछौँ त्यो माटो होइन, जहाँ हामीले घरहरू बनाउँछौँ त्यो ठाउँ पनि माटैबाट बनेको हुन्छ। अब हामीले पार्कहरू बनाउँछौँ, विभिन्न ठाउँ वन जङ्गलहरू हुन्छ, सबै चिज कहाँ हुन्छ, माटोमा हुन्छ। हजुर अग्निको देखाइदिनु न, अघि बत्ती गएको थियो अनि म भर्खर आएँ त्यही भएर। त्यसो भए म यो पछि हालिदिउँला नि तिमीलाई है। अहिले चाहिँ यहीँबाट हेर, अगाडि छुट्यो म पछि हालिदिउँला। हुन्छ हुन्छ सर।
नभए म तिमीलाई युट्युबमा हुन्छ सर। इन्भाइरोमेन्टल पोल्युसन भन्ने टपिक हो यो। द डिग्रेडेसन इन युटिलिटी एन्ड फर्टिलिटी अफ सोइल। यो सोइल पोल्युसन भनेको चाहिँ सोइलको युटिलिटी र फर्टिलिटीमा आउने डिग्रेडेसन हो। युटिलिटी भनेको यसको प्रयोग होइन। जस्तो सधैँभरि सोइलमा चाहिँ उनी बाली नाली मात्रै उब्जाइन्छ भन्ने छैन नि त। त्यो कुमालेहरूले त सोइलको भाँडो बनाउँछ, माटोको भाँडो बनाउँछ होइन। कहीँ कहीँ चाहिँ हामी माटोबाट इँटा बनाउँछौँ होइन। त्यो पनि यसको एउटा युटिलिटी हो। अनि सोइलमा चाहिँ हामीले वन जङ्गल पनि विस्तार गर्छौँ, पार्कहरू बनाउँछौँ, घरहरू बनाउँछौँ। त्यो भने चाहिँ यसको डिफ्रेन्ट युटिलिटी, विभिन्न युटिलिटी हुन्छ। कहिलेकाहीँ चाहिँ माटो यसरी बिग्रिन्छ कि त्यसले इँटै नबन्ने हुन्छ। माटो धेरै बिग्रियो भने त्यसको इँटा पनि नबन्ने, भाँडो पनि नबन्ने होइन। त्यस्तो भयो भने त्यसको युटिलिटीमा डिग्रेडेसन आयो। र फर्टिलिटी भनेको यसको चाहिँ उब्जाउ क्षमतामा आउने कमीलाई हामी पोल्युसन भनेर भन्छौँ। सोइलको प्रयोगमा युटिलिटीमा हुने डिग्रेडेसन र यसको फर्टिलिटीमा हुने डिग्रेडेसनलाई हामी सोइल पोल्युसन हुन्छ भन्छौँ। त्यो डिग्रेडेसन के कारणले हुन्छ भन्दाखेरि ड्यु टु कन्टामिनेसन अफ हार्मफुल सब्सटेन्सेस। विभिन्न हार्मफुल सब्सटेन्सहरू सोइलमा कन्टामिनेसन भयो भने डिग्रेडेसन हुन्छ। जस्तो कि टोक्सिक केमिकलहरू होइन, एसिडहरू, बेसहरू। एसिड बढेपछि एसिडिटी बढ्छ, बेस बढेपछि बेसिसिटी बढ्छ सोइलको। प्लास्टिकहरू मिसियो भने, मेटल पिसेसहरू मिसियो भने, अरू वेस्टहरू मिसियो भने, अथवा ढुङ्गाले पनि कहिलेकाहीँ चाहिँ सोइल पोल्युसन गरिरहेको हुन्छ होइन। बालुवाले नि गरिरहेको हुन्छ। तिम्रो खेतमा चाहिँ खोलाबाट ठुलो बाढी आएर बालुवाले आएर पुरै छोपिदियो भनेदेखि त्यो पनि सोइल पोल्युसन हो। बालुवाले छोपिएपछि त्यो सोइलमा भएको फर्टाइल लेयर त छोपिन्छ, त्यो बालुवामाथि त अरू उब्जिँदैन। त्यसलाई पनि सोइल पोल्युसन भन्छौँ। त्यसकारण सोइल पोल्युसन चाहिँ सधैँभरि मानिसकै कारणले मात्र हुन्छ भन्ने जरुरी छैन। नेचुरल कारणले पनि सोइल पोल्युसन हुन्छ। अब भोल्क्यानिक इरप्सन भएको ठाउँमा चाहिँ भोल्क्यानिकको लाभाहरू बाहिर आउँछ, त्यसले नि सोइल पोल्युसन गराउँछ होइन। फ्लडहरू, ल्यान्डस्लाइडहरू भएको ठाउँमा पनि सोइल पोल्युसन हुन्छ। पुरै माटोहरू छोपिन्छ नि त लेदो आएर, त्यसले सोइल पोल्युसन हुन्छ। अब हाम्रो एक्टिभिटीले भन्ने हो भनेदेखि टोक्सिक केमिकलहरू हामीले युज गर्छौँ, त्यसले गर्दा प्लास्टिकहरू हामीले फाल्छौँ जथाभावी। अब प्लास्टिक सोइलमा फालेपछि अब प्लान्टको जरा चाहिँ प्लास्टिक छेडेर बाहिर जान त सक्दैन, भित्र जान सक्दैन। त्यसपछि त त्यहाँ चाहिँ के पनि प्लान्टहरू नउम्रिने हुन्छ कि। त्यस्तो भएपछि यो हामी के भन्छौँ, सोइल पोल्युसन भनेर भन्छौँ। ओके, नेक्स्ट कजेज अफ सोइल पोल्युसन। सोइल पोल्युसनहरू केही कारणहरू लेखेको छु मैले यहाँ। एउटा कारण भन्छ डोमेस्टिक एन्ड म्युनिसिपालिटी वेस्ट, हाम्रो घरबाट निस्किने फोहोर र नगरपालिकाबाट निस्किने फोहोरहरू, ठुल्ठुलो नगरहरूबाट। गाउँमा चाहिँ प्रायः फोहोरहरू हुँदैन, त्यहाँ भएको फोहोरहरू त्यहाँ म्यानेज हुन्छ, किनभने कम क्वान्टिटीमा फोहोर निक्लिन्छ होइन। त्यहाँ पपुलेसन कम हुन्छ र घरबाट निस्किने फोहोर पनि कम हुन्छ। काठमाडौँमा अथवा यस्तो म्युनिसिपालिटी एरियाहरूमा चाहिँ फोहोरहरू बढी निस्किन्छ र त्यसको म्यानेज गर्न गाह्रो हुन्छ, त्यसले सोइल पोल्युसन गराउँछ। एसिड रेनले पनि सोइल पोल्युसन गराउँछ। पानी पर्दाखेरि पानी सँगसँगै एसिड आयो भनेदेखि त्यसले सोइललाई के गराउँछ, पोल्युटेड गराउँछ। त्यो एसिड भएको सोइलमा त केही पनि उम्रिँदैन। एसिड भने त यस्तो कडा चिज हो कि त्यसले हाम्रो छालालाई मार्छ, विभिन्न चिजहरूलाई डढाउँछ भनेपछि त्यसले प्लान्टलाई त झन् डढाउने नै भयो होइन। प्लान्टलाई डढाउने भएपछि त्यसमा कुनै पनि प्लान्ट्स उहरू उम्रिँदैन। इन्डस्ट्रियल डिस्चार्ज, इन्डस्ट्रिजहरूबाट निक्लिएको फोहोरहरू हुन्छ नि, इन्डस्ट्रिजबाट निक्लिएको विभिन्न लेदो निस्किएला, त्यहाँबाट पानीहरू निस्किएला, धुलोहरू निस्किएला, त्यसले पनि सोइललाई पोल्युटेड गराउँछ। एग्रिकल्चरल प्र्याक्टिसेस, हाम्रो जुन एग्रिकल्चर गर्ने प्र्याक्टिसेस छ त्यसलाई पनि सोइललाई पोल्युटेड गराउँछ। जस्तो हामीले चाहिँ सोइललाई, माटोलाई चाहिँ टेरेस नबनाइकन भिरालोमै खेतीपाती गर्न लाग्यौँ भने त्यसले चाहिँ सोइल माथि माथिको सोइल पानीले बगाएर लैजान्छ, तलको सोइल इनफर्टाइल हुन्छ। त्यो भनेको पनि सोइल पोल्युसनै हो। सोइलको फर्टिलिटी घट्नु, जुनसुकै कारणले घट्नु भने चाहिँ सोइल के हो, पोल्युसन हो। अर्को अर्बनाइजेसन, सहरीकरण। जस्तो इक्जाम्पल काठमाडौँ, हामी काठमाडौँमै छौँ होइन। काठमाडौँमा यति धेरै घरहरू छ कि खाली जमिन बाँकी नै छैन, माटो बाँकी नै छैन। जहाँ माटो छ त्यो पनि एकदमै पोल्युटेड छ। सबैले फोहोर त्यहीँ लगेर फाल्ने होइन, हरेक चिज त्यहीँ फाल्ने। अनि माटो भएको ठाउँमा अलिक गहिरो हुन्छ, पानी त्यहीँ जम्ने भएपछि त्यहाँ कुनै पनि चिजहरू उम्रिँदैन। त्यस्तो कुनै पनि चिज नउम्रिने अवस्था आउनु भनेको सोइलको फर्टिलिटी घटेर हो, र त्यो हुनु भनेको सोइल पोल्युसन हो। र अर्को सोइल पोल्युसनको कारण भने चाहिँ बायोलोजिकल एजेन्टहरू हुन्छ। जस्तो सोइलमा चाहिँ धेरै ब्याक्टेरियाहरू, भाइरसहरू होइन, नचाहिँदा किरा फट्याङ्ग्राहरू भयो भने पनि
सोइलले राम्रोसँग आफ्नो फर्टिलिटी अनुसार क्रपहरू उब्जाउन सक्दैन, उसको फर्टिलिटी राम्रो हुँदैन, त्यसलाई हामी बायोलोजी त्यो अब कतिपय किरा चाहिँ सोइलको लागि युजफुल किराहरू हुन्छ हैन, जस्तो अर्थोमहरू किरा त युजफुल हुनसक्छ र कतिपय किराहरू जस्तो खुम्ले किराहरू के भन्छौँ नि हामी, त्यसले सोइललाई पनि बिगार्छ, त्यहाँ भएका क्रप्सहरूलाई पनि खाइदिन्छ। त्यस्ता बायोलोजिकल एजेन्टहरूले चाहिँ सोइललाई पोल्युटेड गराउँछ। बायोलोजिकल एजेन्ट भनेको किरा फट्याङ्ग्रा भन्ने बुझ्नु पर्यो तिमीहरूले। ओके, दिस मच आर द कजेज अफ सोइल पोल्युसन। योभन्दा अरू धेरै नै हुन्छ है, अरू धेरै पनि हुन्छ, अहिलेलाई मैले यति लेखेँ। अब इफेक्ट्स अफ सोइल पोल्युसन। सोइल पोल्युसनले कहाँ असर गर्छ भन्दा पहिलो कुरा त हाम्रो हेल्थलाई असर गर्छ। सोइल एकदम पोल्युटेड छ, त्यहाँ चाहिँ पुरै गनाउने छ भनेदेखि हामी हिँड्दाखेरि गनाउला, कसैलाई बान्तै आउला त्यो गनाएको देखेर, हो कि होइन? भनेपछि सोइल पोल्युसनले हाम्रो हेल्थलाई के गर्छ? असर गर्छ। नेक्स्ट इज डिक्रिज इन एग्रिकल्चरल प्रोडक्सन। एग्रिकल्चर प्रोडक्सन कम हुन्छ। तिम्रो खेतमा चाहिँ 50 मुरी धान आइरहेको थियो भने त्यो सोइल पोल्युटेड भयो, पुरै बाढी आएर चाहिँ लेदो पस्यो खेतमा भनेदेखि अर्को वर्ष 30 मुरी मात्रै आउला। भन्नुको अर्थ एग्रिकल्चरल प्रोडक्सन के भयो? घट्यो हैन। तिम्रो खेतमा चाहिँ 50 मुरी धान आउँथ्यो, तिम्रो खेतमा सबले फोहोर फाल्न थाल्यो, प्लास्टिक फाल्न थाल्यो खेतभरि भनेदेखि त सोइलको त्यो फर्टिलिटी घट्छ। फर्टिलिटी घटेपछि अर्को वर्ष 50 मुरी फल्दैन, कम फल्छ। कम फल्नु भन्नुको अर्थ एग्रिकल्चरल प्रोडक्सन के हुनु हो? कम हुनु हो। कजेज वाटर एन्ड एयर पोल्युसन। सोइल पोल्युसनले चाहिँ के हुन्छ भने वाटर पोल्युसन पनि गराउँछ, एयर पोल्युसन पनि गराउँछ। जस्तो सोइल पोल्युसन भएपछि हामीले सोइलमा चाहिँ धेरै केमिकल फर्टिलाइजर्सहरू युज गऱ्यौँ भने सोइल पोल्युटेड भयो। अनि त्यो केमिकल फर्टिलाइजर्स बग्दै गएर चाहिँ लास्टमा त पानीको सोर्समा मिसिन्छ, पानीको मूलमा मिसिन्छ, खोला नालामा मिसिन्छ। अनि त्यसो भएपछि खोलामा भएका माछाहरू पनि मर्न सक्छ हैन। यसको अर्थ यसले वाटर पोल्युसन गराउँछ। र धेरै सोइल पोल्युटेड भएको छ, एकदमै चाहिँ फोहोरहरू वेस्टेजहरू लगेर सोइलमा थुपारेको छ भने त्यो गनाउने हुन्छ। गनाउनु भनेको एयर पोल्युटेड हुनु हो। त्यसकारण सोइल पोल्युसनले वाटर पोल्युसन र एयर पोल्युसन पनि गराउँछ। डिस्ट्रोइज नेचुरल ब्युटी। नेचुरल ब्युटी डिस्ट्रोय हुन्छ। तिमीलाई थाहा छ धेरै टुरिस्टहरू नेपालको हिमालयन रिजनमा भिजिट गर्न जान्छ। कतिजना हिमाल चढ्न जान्छ हैन, माउन्ट एभरेस्ट चढ्न जान्छ। र त अहिले के भइरहेछ अरे भनेदेखि माउन्ट एभरेस्ट चढ्न जाने मान्छेले धेरै किलो चाहिँ खानेकुराहरू यताउता आफ्नो युटिलिटी सामान बोकेर जान्छ हैन। इनर्जी ड्रिङ्क्सहरू बोकेर लैजाला, के अब चाहिँ चाउचाउ, बिस्कुट, चक्लेट के लैजाला खानको लागि। अब त्यो खान्छ र प्याकेटहरू त्यहीँ फालिदिन्छ। त्यसो गर्दा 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 अहिले त्यो एरियामा चाहिँ एकदमै धेरै फोहोर बढेको छ र त्यो ठाउँको नेचुरल ब्युटी डिस्ट्रोय भएको छ हैन। अब नयाँ आउने टुरिस्टहरूलाई चाहिँ सगरमाथा भने चाहिँ हिउँको थुप्रो होइन कि फोहोरको थुप्रो जस्तो लाग्ने भइसक्यो अरे तलको एरियामा, बेस क्याम्पतिर चाहिँ। त्यसकारण यो सोइल पोल्युसनले नेचुरल ब्युटी के गर्छ? डिस्ट्रोय गर्छ। तिम्रो घर छेउमा चाहिँ खाली जग्गा छ, माटो छ हैन, खाली जमिन छ, त्यहाँ चाहिँ मजाले पाक साग छ, रुख बिरुवा फुल छ भने राम्रो होला। यदि होइन सबैले वरिपरिका मान्छेले त्यहीँ लगेर फोहोर फाल्छन् भनेदेखि त्यहाँको नेचुरल ब्युटी के भयो? डिस्ट्रोय भयो, हेर्दाखेरि नराम्रो देखिन्छ। सोइल पोल्युसनले नेचुरल ब्युटी डिस्ट्रोय गर्छ। सोइल पोल्युसनको कारणले विभिन्न खालका रोगहरू पनि फैलिन्छ। जस्तो सोइल पोल्युटेड छ भने त्यहाँ चाहिँ लामखुट्टेको वृद्धि हुन्छ, झिङ्गाको वृद्धि हुन्छ हैन। पोल्युटेड सोइलमा त मस्किटोहरू, फ्लाइजहरू र अरू डिजिज ट्रान्समिटिङ एजेन्टहरूको पनि धेरै वृद्धि हुन्छ। र तिनीहरूको सङ्ख्या धेरै भएपछि त्यसले विभिन्न खालका रोगहरू, कम्युनिकेबल रोगहरू सार्छ, कम्युनिकेबल डिजिजहरू सार्छ। सो द्याट सोइल पोल्युसन contributes for the spreading different kinds of diseases. लस अफ बायोडाइभर्सिटी। सोइल पोल्युसनको अर्को इफेक्ट भने चाहिँ बायोडाइभर्सिटी लस हुनु हो। सोइल पोल्युटेड भएपछि त्यहाँ चाहिँ सबै थरी प्लान्ट्सहरू उम्रिँदैन, उम्रेको प्लान्ट्स पनि राम्रो हुँदैन। राम्रो नहुनु भनेको बायोडाइभर्सिटी के हुनु हो? लस हुनु। अनि कतिपय एनिमल्सहरू मर्छ, साना साना माइक्रो अर्गानिजम्सहरू मर्छ सोइल पोल्युटेड भएपछि। एसिडिटी बढेपछि त सोइलमा एसिडिटी बढेपछि त्यहाँ भएका माइक्रो अर्गानिजम्सहरू हुन्छ नि, ब्याक्टेरिया भाइरसहरू सबै मरिहाल्छ। त्यसो हुनु भनेको पनि बायोडाइभर्सिटी लस हुनु हो। प्लान्ट्सहरू एनिमल्सहरू मर्नु भनेको बायोडाइभर्सिटी लस हुनु हो। र फाइनल्ली सोइल पोल्युसन लिड्स टु द डेजर्टिफिकेसन। र सोइल पोल्युसनको अन्तिम इफेक्ट भने चाहिँ डेजर्टिफिकेसन हो। डेजर्टिफिकेसन भनेको कन्भर्टिङ इन्टु डेजर्ट।
कुनै पनि ठाउँ डेजर्टमा कन्भर्ट हुने प्रोसेसलाई हामी के भन्छौँ? डेजर्टिफिकेसन भन्छौँ। सोइल पोल्युसन भएपछि सोइलको फर्टिलिटी कम हुन्छ। फर्टिलिटी कम भएपछि त्यसमा प्लान्ट्सहरू राम्रोसँग फस्टाउन सक्दैन। फस्टाउन नसकेपछि त्यहाँ पहिला फस्टाउन सक्दैन, बिस्तारै उम्रिनै सक्दैन, उम्रिएर राम्रोसँग बढ्न सक्दैन होइन। हुँदा हुँदा के पनि नउम्रिने हुन्छ र माटोमा कुनै पनि प्लान्ट्सहरू उम्रिने क्षमता लस हुनु भने चाहिँ त्यो बिस्तारै मरुभूमि बन्नु हो कि। जस्तो माटोमा कुनै चिज उम्रिँदैन भन्नुको अर्थ त्यो के हो? डेजर्ट हो। डेजर्टमा हो नि त के पनि नउम्रिने त। डेजर्टमा त सीमित डेजर्ट प्लान्टहरू क्याक्टसहरू बाहेक अरू के पनि उम्रिँदैन। त्यसकारण डेजर्टिफिकेसनमा जान्छ। त्यसो हो भने सोइल पोल्युसनलाई कन्ट्रोल गर्न के गर्ने? मेजर्स टु कन्ट्रोलिङ सोइल पोल्युसन। सोइल पोल्युसनलाई कन्ट्रोल गर्ने तरिकाहरू। पहिलो तरिका भनेको युज अफ करेक्ट फार्मिङ टेक्निक। हामीले फार्मिङ टेक्निकहरू सही लगाउनु पर्यो। टेरेस फार्मिङ गर्नु पर्यो, क्रप रोटेसन गर्नु पर्यो, क्रप साइक्लिङ गर्नु पर्यो होइन। अनि फार्मिङमा अर्ग्यानिक फर्टिलाइजरहरू युज गर्नु पर्यो, केमिकल फर्टिलाइजरहरूको युज कम गर्नु पर्यो, पेस्टिसाइड इन्सेक्टिसाइडको युज कम गर्नु पर्यो। यदि किराहरू लागिहाल्यो भने पनि त्यसलाई बायोलोजिकल कन्ट्रोलको मेथडहरू फलो गर्नु पर्यो। इन दिस वे वी क्यान युज करेक्ट फार्मिङ टेक्निक। करेक्ट फार्मिङ टेक्निकहरू युज गरेर पनि हामीले सोइल पोल्युसनलाई कन्ट्रोल गर्न सक्छौँ। सोइल पोल्युसनको मेन कारण चाहिँ हाम्रो फार्मिङ टेक्निकै हो। किनभने सोइललाई पोल्युटेड गराउने मुख्य काम भने त हाम्रो हो नि त। हामी बाहेक अरू एनिमलले, यो अर्थमा त लाखौँ करोडौँ क्रिएचर छन्। अरू क्रिएचरले चाहिँ कसैले पनि सोइललाई असर गरेका छैन, कसैले सोइललाई पोल्युटेड गरेका छैन, हामीले मात्र सोइललाई पोल्युट गरिरहेछौँ भन्नुको अर्थ सोइल पोल्युसन गर्नको लागि मुख्य रेस्पोन्सिबल भनेको चाहिँ ह्युमन बिइङ्स हो। त्यसकारण यसलाई कन्ट्रोल गर्ने मुख्य जिम्मेवारी पनि हाम्रै हुन्छ। रिसाइक्लिङ अफ वेस्ट बिफोर डिस्पोजल। वेस्टलाई डिस्पोज गर्नुभन्दा अगाडि रिसाइकल गर्नुपर्छ। जस्ताको तस्तै डिस्पोज गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यसले सोइललाई नराम्रो असर पुर्याउन सक्छ। जस्तो एसिडलाई चाहिँ तिम्रो कारखानामा अथवा कुनै इन्डस्ट्रीमा चाहिँ एसिड भयो, एसिडलाई चाहिँ फाल्न पर्ने भयो, सिधै लगेर जमिनमा फालिदियो भनेदेखि त त्यसले त त्यहाँ जमिनमा भएको सबै चिज मर्ने भयो। एसिड फाल्नै पर्छ भने पनि फाल्नुभन्दा अगाडि त्यसलाई न्युट्रलाइज गर्नु पर्यो होइन। न्युट्रलाइज गर्ने भनेको त्यसमा बेस हालेर त्यसको इफेक्टलाई कम गर्नु पर्यो अनि बल्ल फाल्नु पर्यो भन्नुको अर्थ डिस्पोजल गर्नुभन्दा अगाडि चाहिँ हामीले एसिडलाई मात्रै होइन कुनै पनि वेस्टलाई न्युट्रलाइज गर्नुपर्छ, त्यसको इफेक्ट्सलाई कम गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ। प्रपर डिस्पोजल मेथड अफ हाउसहोल्ड एन्ड इन्डस्ट्रियल वेस्ट। हाम्रो घरायसी फोहोरहरू, कल कारखानाबाट निस्किने फोहोरहरूको राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। त्यही हाम्रो घरायसी फोहोर र इन्डस्ट्रीबाट निस्किने फोहोरहरूको व्यवस्थापन हुन नसक्दाखेरि पनि सोइल पोल्युसन हुने गर्छ। युज अफ अर्ग्यानिक फर्टिलाइजर्स इन्स्टेड अफ केमिकल फर्टिलाइजर एन्ड पेस्टिसाइड। हामीले एग्रिकल्चर गर्छौँ भने खेतबारीमा रासायनिक मलहरू हाल्नुको सट्टामा कम्पोस्ट मलहरू हाल्नुपर्छ होइन। रासायनिक मलहरू हाल्दाखेरि त्यसले सोइलको फर्टिलिटी केही समयलाई प्रोडक्सन बढाउँछ, त्यसपछि अल्टिमेटली सोइलको फर्टिलिटी घटाउँदै जान्छ। किनभने रासायनिक मलहरूले चाहिँ सोइललाई न्युट्रिसन लङ टर्ममा एड गर्दैन। कम्पोस्ट फर्टिलाइजरहरूले चाहिँ सोइलमा लङ टर्म न्युट्रिसनहरू एड गर्छ, नाइट्रोजन फोस्फोरसहरू एड गर्ने काम गर्छ होइन। त्यो केमिकल फर्टिलाइजर्सहरू भने चाहिँ एकदम सर्ट टर्म मात्र हो। यो चाहिँ भिटामिन दिए जस्तो हो। जस्तो तिमीले कहिलेकाहीँ चाहिँ तिमीलाई विभिन्न समस्या भयो होइन, बिरामी भयो, साह्रै कमजोर भयो भने भिटामिन खान सक्छौ। भिटामिन खाएर तिमी अलि बलियो हुन सक्छ, तर जीवनभर भिटामिन खाएर बाँच्न सक्छ? सक्दैन। भिटामिन खाएर पेट भर्न त सक्दैन होइन। पेट भर्नको लागि त हामीलाई खानेकुरै चाहिन्छ, फुडै चाहिन्छ। भिटामिनले त कहिलेकाहीँ अलिकति हेल्प गर्ने पो हो त। यो केमिकल फर्टिलाइजर्सहरू भने पनि त्यस्तै गरी युज गर्नुपर्ने हो होइन। तर हाम्रो चाहिँ अब अर्ग्यानिक फर्टिलाइजर्स युजै नगर्ने, केमिकल फर्टिलाइजर मात्र युज गर्ने गर्दाखेरि सोइलको फर्टिलिटी केही समयको लागि उत्पादन बढेको देखिन्छ, तर फर्टिलिटी बढिरहेको हुँदैन। सोइल पछि चाहिँ बिस्तारै सोइल काम नलाग्ने हुँदै जान्छ। त्यही भएर सोइलमा केमिकल फर्टिलाइजर र पेस्टिसाइडको सट्टामा अर्ग्यानिक फर्टिलाइजरहरू युज गर्नुपर्छ। द युज अफ प्लास्टिक ब्याग सुड बी डिस्करेज एन्ड रिप्लेस बाई कटन ब्याग। प्लास्टिक ब्याग भनेको हामी पसलमा जे किन्न गयो भने प्लास्टिकमा सामान ल्याउँछौँ नि त। चिनी किन्न गयो प्लास्टिकमा हालेर लिएर आयो होइन। तरकारी किन्न गयो त तरकारी पसललाई प्लास्टिकमा हालिदिन्छ, त्यही लिएर आयो।
जे किन्यो भने प्लास्टिकमा लिएर आउँछौँ। अनि त्यो प्लास्टिक धेरै घरमा भएपछि त कोही प्लास्टिक कता फाल्यो कोही प्लास्टिक कता फाल्यो, त्यो सबै खेतबारीतिर पुग्छ र त्यसले हाम्रो सोइललाई पोल्युटेड गराउँछ। त्यसकारण सम्भव भएसम्म चाहिँ अहिले नेपाल सरकारले पोलिसी पनि ल्याएको छ होइन, प्लास्टिक ब्यागको युजलाई चाहिँ डिस्करेज गर्नुपर्छ र त्यसको सट्टामा हामीले कटन ब्यागहरू युज गर्नुपर्छ। अब ठुलो ठुलो सुपर मार्केटमा ठुल्ठुलो पसलमा गयो भने त तिमीलाई प्लास्टिक ब्याग दिँदैन, त्यहाँ त कि तिमी आफैले कटन ब्याग लिएर गएको हुनुपर्छ, त्यसमै हालिदिन्छ उनीहरूले, नभएदेखि उनीहरूसँग कटन ब्याग हुन्छ त्यो कटन ब्याग किन्नुपर्छ होइन। त्यो हामीलाई फ्रीमा चाहिँ प्लास्टिक ब्यागहरू दिन्छ नि। लुगा पसलतिर हो सर, हजुर लुगा पसलतिर राम्रो ब्यागमा हालेर दिन्छ नि। लुगा पसलमा पनि हो र ठुल्ठुलो सुपर मार्केटहरूमा पनि, जस्तो भाटभटेनीहरू जस्तो सुपर मार्केटमा पनि चाहिँ हामीलाई त्यत्तिकै चाहिँ प्लास्टिकमा हालेर दिँदैन, प्लास्टिकमा हालेर दिँदैन कि चाहिँ हामीले उ गर्नु पर्यो, हामी आफैले कटन ब्याग लिएर जानु पर्यो, झोला लिएर जानु पर्यो, होइन भने चाहिँ एउटा झोलाको 30-40 रुपियाँ 50 रुपियाँ कति लिन्छ उनीहरूले, त्यो अनुसार पैसा तिरेर किन्नु पर्यो। त्यो हामीले बाटामा चाहिँ तरकारी किने जस्तै फ्रीमा चाहिँ पाइँदैन। जस्तो बिग मार्ट भन्ने सुपर मार्केटले पनि तरकारी बेच्छ, तर तिमीले काउली किन्यो भने उसले त काउलीको थुमो मात्रै दिन्छ, झोला दिँदैन। कि झोला किन्नु पर्यो उसँग कटनको झोला, अब प्लास्टिक झोला पो सित्तैमा दिन्थ्यो त होइन, कटन झोला त सित्तैमा दिँदैन। त्यसका कारण चाहिँ त्यो कटन झोला चाहिँ हामीले कि घरमा बनाउनु पर्यो, नभए एक जोडा किनेर जहिले जाँदा पनि त्यो बोकेर हिँड्नुपर्ने हुन्छ। त्यसो भने घरमा फोहोर कम आउँछ नि त, प्लास्टिक त कम आउँछ घरमा। द प्रिन्सिपल अफ 3R सुड बी फलोड। हामीले 3R को प्रिन्सिपल फलो गर्नुपर्छ। 3R भनेको रिड्युस, रियुज र रिसाइकल। रिड्युस भने चाहिँ सकेसम्म कम प्रयोग गर्ने, प्रयोगै कम गरेपछि फोहोरै कम हुन्छ भन्ने कन्सेप्ट हो यो चाहिँ। रिड्युस भनेको चाहिँ घटाउने भने हो क्या, रिड्युस भनेको घटाउने। तिमीले प्रयोग कम गर्छौ भनेपछि फोहोर पनि के हुन्छ, कम हुन्छ होइन, त्यसलाई रिड्युस भन्छ। रियुज भनेको चाहिँ पुनः प्रयोग गर्ने। जस्तो इक्जाम्पलको लागि तिमीले चाहिँ हर्लिक्स खान भनेर हर्लिक्सको बट्टा लिएर आएको थियो, हर्लिक्स खाइसक्यो, हर्लिक्स खाइसकेपछि त्यही बट्टामा चाहिँ तेल हालेर राख्यो भने द्याट इज द रियुज होइन। तिमीले कोक खानलाई कोकको बोतल ल्याएको थियौ, कोक खाइसकेपछि त्यो बोतल नफालेर त्यही बोतलमा चाहिँ पानी खाइरहेछौ भनेदेखि द्याट इज द रियुज, त्यो चाहिँ रियुज हो। त्यो बोतल फाल्दियो अनि पानी खानलाई अर्कै बोतल किन्न थाल्यो भने चाहिँ फोहोर बढ्यो नि त। त्यो पहिला खाएको बोतल त फोहोर भने रिसाइकल। रिसाइकल भनेको चाहिँ जस्तो पेपरको रिसाइकल गर्न सक्छ होइन, फलामहरूको रिसाइकल गरेर कुनै पनि चिजलाई कारखानामा लगेर पेलेर रिप्रोसेसिङ गरेर होइन त्यसलाई नयाँ सामान बनाउने प्रोसेसलाई चाहिँ के भन्छ, रिसाइकल भन्छ। रिसाइकल भनेको चाहिँ नयाँ सामान बन्छ। रियुज भनेको चाहिँ नयाँ सामान बनाउने होइन कि पुरानै सामानलाई धोइ पखाली गर्ने, सफा गर्ने र अर्को पर्पजको लागि युज गर्ने, त्यसलाई चाहिँ हामी रियुज भन्छौँ। रिड्युस भनेको त युजै नगर्ने। सकेसम्म कोक खाँदै नखाने, किन खानु परेको, घरमै पानी खाने, त्यो पनि जगमा सारेर खाने, किन बोतल चाहियो। त्यसरी चाहिँ हामीले त्यसलाई किन्दै किनेनौँ, युजै गरेनौँ भने चाहिँ त्यसलाई के भन्छ, रिड्युस भन्छ क्या। रिड्युस गर्नु भने चाहिँ घटाउनु, प्रयोगै नगर्नु। बायोडिग्रेडेबल वेस्ट सुड बी चेन्ज इन्टु कम्पोस्ट म्यानुअर। यदि कुनै चिज कुहिने छ भने त्यसले हामीले कम्पोस्ट म्यानुअरमा कन्भर्ट गर्नुपर्छ। हामीले स्कुलमा नि एउटा प्रोजेक्ट गरेका थियौँ, पोर ISC प्रोजेक्ट अन्तर्गत क्लास 7 मा। उनीहरूको क्लासमा जति पनि फोहोर निस्किन्छ सबै चाहिँ त्यहाँ एउटा कम्पोस्ट बिन थियो, कम्पोस्ट बिनमा हाल्यौँ र हामीले सबैलाई कुहायौँ। कुहाएपछि मल बन्यो, मल बनेपछि त्यो मलबाट पछि फुलहरू रोप्यौँ हामीले। त्यसरी यदि कुहिने चिज छ भने त्यसलाई फोहोरमा हालेर किन लैरहनु पर्यो, फोहोर म्यानेज गर्न पनि गाह्रो। काठमाडौँमा मात्रै दिनमा चाहिँ 100औं गाडी फोहोरहरू कलेक्सन गर्नुपर्छ। त्यसो गर्नुभन्दा बरु मेरो घरको फोहोर कुहिने फोहोर मैले यहीँ कुहाउने, तिम्रो घरको कुहिने फोहोर तिमीले त्यहीँ कुहाउने हो भनेदेखि फोहोरको क्वान्टिटी आधीभन्दा बढी कम हुन्छ कि। तर यदि कुहिने खालको फोहोर छ भनेदेखि त्यसलाई कम्पोस्ट म्यानुअरमा कन्भर्ट गर्नुपर्छ। अर्को कुरा कम्युनिटी एजुकेसन र अवेरनेसको कुरा हो। समुदायमा चाहिँ शिक्षा फैलाउनु पर्छ र उनीहरूलाई जनचेतना फैलाउनु पर्छ। यो फोहोर मैला व्यवस्थापनको बारेमा, सोइल पोल्युसनको बारेमा, प्लास्टिकको सकेसम्म कम युज गर्नेको बारेमा होइन, बायोडिग्रेडेबल वेस्टबाट कम्पोस्ट बनाउनेको बारेमा यो अवेरनेस गर्नुपर्छ। तिमीहरूले यो पढिरहेछौ भन्नुको अर्थ तिमीहरू पनि अवेर हुनु पर्यो। पहिलो कुरा चाहिँ प्रपर मेन्टेनेन्स अफ स्युएज सिस्टम।
यो कहिलेकाहीँ चाहिँ सोइल किन पोल्युटेड हुन्छ भन्दा ढलहरू फुटेर पनि सोइल पोल्युटेड हुन्छ। ढल फुटेर त्यो सबै ढल चाहिँ सोइलमा मिसियो भने पनि सोइल के हुन्छ पोल्युटेड हुन्छ। त्यसकारण यो ढललाई चाहिँ के गर्नुपर्छ मेन्टेनेन्स गरिरहनु पर्छ। ल आज यति गरौँ त 5 मिनट बाँकी रहेछ। यो रेडियो एक्टिभ पोल्युसन भन्ने चाहिँ अर्को दिन पढौँला हुन्छ। एक्सक्यूज मी सर रेडियो एक्टिभ पोल्युसन लगिहालौँ ल किन बाँकी राख्ने। रेडियो एक्टिभ पोल्युसन भनेको चाहिँ यस्तो है यो अलिकति नयाँ हुनसक्छ तिमीहरूलाई। रेडिएसन भनेको चाहिँ सनबाट लाइट आउँछ नि त्यो पनि एक प्रकारको रेडिएसन हो। त्यो पनि रेडिएसन हो। अनि हामीले इलिमेन्ट्सहरू पढ्दाखेरि 118वटा 19वटा इलिमेन्ट्सहरू पढ्दाखेरि त्यो युरानियम थ्रोनियम भन्ने रेडियमहरू भन्ने पढाएको छौँ नि त इलिमेन्ट्सहरू। त्यो इलिमेन्ट्सहरूबाट चाहिँ एक प्रकारको रेडिएसन आउँछ। रेडिएसन भनेको विकिरण हो। त्यो चाहिँ लाइट जस्तै हुन्छ। लाइट चाहिँ देखिने भिजिबल रेडिएसन हो होइन। कतिपय रेडिएसन चाहिँ इनभिजिबल हुन्छ। जस्तो हाम्रो मोबाइल फोनमा फोन आउँछ नि द्याट इज अल्सो कज ड्यु टु द रेडिएसन। त्यो पनि रेडिएसनबाटै आएको हो। रेडिएसन नभइकन त मोबाइलमा फोनै आउँदैन नि त। कुनै तारले त जोडेको छैन। हामीले राउटर राखेर राउटरबाट नेट चलाउँछौँ नि त्यो पनि रेडिएसन हो। तारबाट चढायौँ भने चाहिँ त्यहाँ रेडिएसन हुँदैन। राउटरबाट चलायौँ भने चाहिँ त्यहाँ के हुन्छ रेडिएसन हुन्छ। त्यस्तो रेडिएसनहरू कुनै चाहिँ अलिकति कमजोर खालको रेडिएसन हुन्छ त्यसले हामीलाई खासै ठुलो असर गर्दैन। कुनै कुनै रेडिएसन चाहिँ एकदमै कडा हुन्छ त्यो रेडिएसनले चाहिँ हामीलाई असर गर्छ। इन्भाइरोमेन्टमा यस्तो धेरै थरी रेडिएसनहरू मिसिएर हाम्रो हेल्थलाई असर गर्ने अवस्थालाई हामी के भन्छौँ रेडियो एक्टिभ पोल्युसन भनेर भन्छौँ। अब यहाँ डेफिनेसन हेर है त। The physical pollution of living organism and their environment as the result of release of radioactive substances. Radioactive substances release भएर कहाँ into environment के गर्दाखेरि भन्दाखेरि during nuclear explosions, testing of nuclear weapons, nuclear weapon production and demonstrating mining of radioactive ore हैन handling and disposal of radioactive waste is called radioactive pollution. अब हाम्रो यो सानो सानो मोबाइलको रेडिएसनले राउटरको रेडिएसनले हैन यसले त खासै ठुलो असर गर्दैन। तर यो छ नि न्युक्लियर एक्सप्लोसनहरू गर्दाखेरि भनेको अनि न्युक्लियर टेस्टिङ न्युक्लियर वेपनहरूको टेस्टिङ गर्दाखेरि न्युक्लियर वेपन भन्छ नि आणविक हतियारहरूको टेस्ट गर्ने भन्छ नि। आणविक हतियार भनेको चाहिँ यति धेरै हार्मफुल हुन्छ कि त्यो चाहिँ सानो चिजले पनि ठुलो कुरा डिस्ट्रोय गरिदिन्छ क्या। अनि न्युक्लियर वेपनहरूको प्रोडक्सन गर्दाखेरि त्यसको डेमोन्स्ट्रेटिङ गर्दाखेरि सुधा ढुङ्गेल पेनेट्रेट ग्रोथ भनेको चाहिँ त्यो हाम्रो शरीर छेडेर जाने भने हो क्या। पेनेट्रेट हुनु भनेको चाहिँ हाम्रो शरीर छेड्नु भने हो। जस्तो एक्सरे गर्यो भने एक्सरेको रेले चाहिँ हाम्रो शरीर छेडेर जान्छ नि त त्यसलाई पेनेट्रेट गर्ने भन्छ। एक्सरेमा पनि रेडिएसन आउँछ। एक्सरे गर्नु भने पनि त्यो रेडिएसन हाम्रो शरीरबाट पास गराउनु हो। एक्सरेको रेडिएसन चाहिँ हाम्रो छालाबाट पास हुन्छ मासुबाट पास हुन्छ र हाडबाट पास हुन सक्दैन। अनि हाडबाट पास हुन नसकेपछि पछाडिपछि चाहिँ हाडको मात्रै छाया बन्छ क्या। हाडको मात्रै पिक्चर बन्छ। त्यसरी हामीले हाडहरू फुट्या छ कि छैन के छ हाडको अवस्था भनेर थाहा पाउन सक्छौँ। त्यस्तोलाई चाहिँ पेनेट्रेट भन्छ। पेनेट्रेट भनेको छेड्नु के। रेडियो एक्टिभ ओरहरू निकाल्ने माइन हुन्छ क्या खानीहरू जस्तो युरानियम खानीहरू हुन्छ। अब हाम्रो देशमा त छैन। अनि रेडियो एक्टिभ वेस्टहरूको ह्यान्डलिङ गर्दाखेरि त्यसलाई डिस्पोजल गर्दाखेरि जुन असर गर्छ लिभिङ अर्गानिजमलाई हामी त्यसलाई रेडियो एक्टिभ पोल्युसन भनेर भन्छौँ। अब यो न्युक्लियर वेपन्सहरू न्युक्लियर वेपन प्रोडक्सनहरू डेमोन्स्ट्रेटिङ भनेको चाहिँ यो आणविक हतियार भनेको चाहिँ यो हाम्रो हतियार भनेको त खुकुरी तरबार हो होइन। त्योभन्दा पछि आएको हतियार भनेको चाहिँ गनहरू पेस्तोलहरू भयो होइन। अनि त्योभन्दा नि पछि आएको वेपन भनेको चाहिँ न्युक्लियर वेपन हो। यो न्युक्लियर वेपनको फर्स्ट युज भएको भनेको चाहिँ सेकेन्ड वर्ल्ड वारमा अमेरिकाले जापानमा युज गर्यो नि द्याट इज द न्युक्लियर वेपन। त्यो न्युक्लियर वेपन थियो। त्यसले त्यहाँ चाहिँ उसले दुईटा बम खसाल्यो एउटा नागासाकीमा अर्को हिरोसिमामा। र त्यही दुईटा बमले ध्वस्त बनाइदियो। त्यो नागासाकी र हिरोसिमामा जुन दुईटा बम खसाल्यो अमेरिकाले
त्यो बमले त्यहाँ भएका त्यो सहरमा, त्यो ठुल्ठुलो सहर हो जापानको, त्यो सहरमा भएका सबै फिजिकल स्ट्रक्चरहरू डिस्ट्रोय भए, त्यहाँ भएका लगभग धेरै मानिसहरू मरे, धेरै मानिसहरू घाइते भए, प्लान्ट्सहरू सबै मरे। मानिसलाई मात्रै असर गरेन कि त्यो जमिनमा, त्यो माटोमा त्यहाँ पछि 100 वर्षसम्म पनि के पनि नउब्जिने भयो अरे कि। त्यो माटोमा त्यो पछिको 100 वर्ष पनि के पनि उब्जिँदै नउब्जिने, त्यो माइक्रो अर्गानिजम पनि डिस्ट्रोय भयो, सोइलको फर्टिलिटी पनि डिस्ट्रोय भयो, इच एन्ड एभ्रिथिङ डिस्ट्रोय भयो। त्यस्तो गराउने चिजलाई चाहिँ के भन्छ, न्युक्लियर वेपन्स भन्छ। न्युक्लियर वेपन्स भन्छ, त्यो आणविक हतियार हो। त्यो चाहिँ न्युक्लियर फिजन र न्युक्लियर फ्युजनबाट बनाउँछ कि। न्युक्लियसहरूको एक आपसमा जोड्दाखेरि, न्युक्लियसहरू एक आपसमा टुक्रिँदाखेरि त्यहाँबाट लार्ज एमाउन्ट अफ इनर्जी प्रोड्युस हुन्छ। मैले त्यो साइन्समा पढ्छु होला मेरो विचारमा, न्युक्लियर फ्युजन, न्युक्लियर फिजन भनेर। त्यहाँबाट प्रोडक्सन हुने इनर्जीलाई न्युक्लियर इनर्जी भन्छ। र त्यो न्युक्लियर इनर्जीलाई हतियारको रूपमा युज गर्दाखेरि, टेस्ट गर्दाखेरि पनि